नमस्कार साथीहरू। नेपाली सेयर बजारको इतिहासमा सबैभन्दा महँगो अनि विवादले भरिएको आइपिओ रिलायन्स स्पिनिङ मिलको आइपिओ खुलेको छ। मैले यो कम्पनीको आइपिओको बारेमा अरू धेरै भिडियोहरूमा चर्चा गरिसकेको छु। अन्य धेरै भिडियोहरू पनि बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आवेदन खुल्ला गरेको छ। आइपिओ भर्ने या नभर्ने भन्नुभन्दा पनि हाम्रो लगानी सुरक्षित छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसैले भिडियो अन्तिमसम्म हेरेर मात्र भर्नुहोला। सायद तपाईँहरूलाई काम लाग्न सक्छ कि केही कुराहरू। आइपिओ भन्ने बित्तिकै 100 रुपियाँ प्रति किता, 1000 रुपियाँको 10 किता भन्ने प्राय हामीहरूको बुझाइ रहेको छ। तर यसमा त्यस्तो चाहिँ रहेन। कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्नेछ। प्रति किता 820 रुपियाँ 80 पैसाका दरले 50 किताका लागि 41,040 रुपियाँ लाग्नेछ। यो रह्यो सामान्य जानकारी। अब जानौँ कम्पनीको के कस्तो विवाद हो भन्ने बारेमा। सार्वजनिक लेखा समितिदेखि सांसदसम्म प्रश्न उठेको विषय हो। यो कम्पनीको विवादित आइपिओ अनि कम्पनीको विवादित वित्तीय विवरणको बारेमा अदालतमा मुद्दा पनि परेको विषय हो। तपाईँ हामीमध्ये धेरैलाई थाहा भएको कुरा हो। अनि हामीमध्ये कसैलाई लागेको छ होला अदालतले अनुमति दिइसकेको छ भन्ने पनि। अदालतको फैसलाप्रति मेरो भनाइ केही छैन। भ्रष्टाचार, घुस, लेनदेन नहुने ठाउँहरू कुनै पनि रहेन। अहिलेको यो संसद नरहेको अवस्थामा, कसैले प्रश्न गर्ने ठाउँ नभएको अवस्थामा आजसम्म रोकिएको आइपिओ किन सुटुक्क खुल्दैछ त? किन रोकियो अनि अहिले के नियतले खुल्यो? यसको जवाफ भोलि पक्कै मिल्नेछ। पैसा तपाईँको, फाइदा घाटा पनि तपाईँकै हो। म केवल सूचित मात्रै गराउन खोज्दैछु। भर्ने नभर्ने त्यो तपाईँको अधिकार हो। मैले भने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। स्क्रिनमा देखिरहनुभएका विवरणहरू नाफा घाटा के कस्तो छ भन्ने बारेमा हेर्नुहोला। यी विवरणहरू कम्पनीले जारी गरेको विवरणहरू हुन्। कागजी रूपमा कम्पनी अब्बल छ, कहीँ कतै कमजोर देखिँदैन। तर यी विवरण फर्जी बनाएर लगानीकर्ताहरूलाई फसाउन लागेको भनेर मुद्दा परेको हो। विद्युत महसुल नतिरेको, वित्तीय विवरण शङ्कास्पद रहेको, यी कुराहरू सबैलाई थाहा भएको विषय हो। अहिले आजको मितिमा लगभग 821 रुपियाँ तिरेर प्रति किता किनेको आइपिओ त्यसपछि कहिल्यै 821 रुपियाँ नपुग्ने सम्भावना पनि धेरै छ। फाइदा त अलि परको कुरा भयो, लगानी पनि नहुने जोखिम धेरै देखिन्छ। राम्रो वित्तीय विवरण देखाएर आइपिओ निकाल्ने अनि पछि वित्तीय विवरणमा घाटा देखाउने फिराकमा छ। यस्तो किसिमको गतिविधिहरू विगतमा अरू कम्पनीहरूले पनि गरेका छन्। अदालतको फैसला थोरै जानकारी गराउन चाहे। अदालतले यो कम्पनीलाई नयाँ तथ्याङ्कको आधारमा पुनः मूल्याङ्कन गरेर मात्र गर्नु भनेर उच्च अदालत पाटनले स्पष्ट रूपमा फैसला गरेको छ। तर नियामकले त्यस्तो गरेको पाइँदैन। अदालतको फैसलाको अपव्याख्या गरेको भन्दै यो विषय अख्तियारसम्म पुगेको छ। त्यसले अझै यो कम्पनीले कानुनी उल्झन बिहोर्न पर्ने देखिन्छ। त्यसैमा मैले अर्को एउटा विषय पनि जोड्न चाहेँ। कुलमान घिसिङले सरुवा गराएका साक्यलाई अदालतले पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भन्ने खालको फैसला आएको छ। यो एउटा संयोग मात्र हो भन्न सकिँदैन। यो नियोजित रूपले बनाइएको योजना हो। हितमान साक्य विद्युत प्राधिकरणको कार्यकारी हुनु, रिलायन्सको आइपिओ आउनु, विद्युत बक्यौता तिर्न बाँकी रहेको अवस्था हुनु, के लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्नुहोला। लगानीकर्ताहरूको लगानी राज्य तथा नियामक संस्थाहरूले कहीँ पनि सोचेको देखिँदैन। जसरी हुन्छ आइपिओ बेच्ने र पैसा असुल्ने खेलमा लागि परेको देखिन्छ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सक्ने क्षमता भएको यो कम्पनी होइन। केवल कागजमा मात्र राम्रो देखाइएको हो। कमिसन सबैसँग पुगिसकेको अवस्था, खाइसकेको अवस्था हो। अब पैँचो तिर्नको लागि आइपिओ निष्कासनको अनुमति दिएको हो। लगानीकर्ताहरू सचेत रहनुपर्दछ। यसका विवादित विषयहरू टुङ्गो लागिसकेपछि मात्र लगानी गर्न ठिक हुन्छ। भोलिका दिनमा योभन्दा अझै सस्तो मूल्यमा पनि यो कम्पनीको सेयर किन्न सकिन्छ। आजै किन हतार गर्नु? योभन्दा अगाडि पनि विवादको बिचमा आइपिओ निष्कासन गर्न कम्पनीले गइरहेको थियो। सबै प्रक्रिया पुरा गरेर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भोलिबाट आइपिओ खुल्ने भनिएको थियो। अचानक आइपिओ स्थगित गरिएको थियो त्यो बेला पनि।
त्यसैको निरन्तरता आज मङ्सिर 22 गते देश बाहिर रहेका नेपालीहरूको लागि आइपिओ खुलिसकेको अवस्था छ। मङ्सिरको 25 गतेसम्म भर्न सकिनेछ। त्यसपछि सर्वसाधारणको लागि आइपिओ खुल्ला गरिनेछ। आम सर्वसाधारणको कस्तो प्रतिक्रिया आउला, सम्पूर्ण सेयर बिक्री हुन्छ या हुँदैन, फेरि जानकारी गराउनेछु। तपाईँ यो कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ या यो कम्पनीको आइपिओ नभर्ने, कमेन्ट गर्नुहोला। अहिले यो कम्पनीको बारेमा सोसल मिडियाहरूमा हेर्ने हो भने, सञ्जालहरूमा हेर्ने हो भने दुई धारमा बाँडिएको देखिन्छ। एउटा पक्ष भन्छ यो राम्रो हो, यसले चाहिँ यति धेरै फाइदा दिन सक्छ भन्ने पक्ष छ भने अर्को चाहिँ यो कम्पनी चाहिँ यति फाइदा दिने खालको चाहिँ होइन, यसको अवस्था वित्तीय अवस्था चाहिँ कमजोर छ भन्ने खालका टिका टिप्पणीहरू आइरहेको पाइन्छ। तपाईँहरूको बुझाइ के छ कमेन्ट गर्नुहोला। यस्तै जानकारीको लागि मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।